दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। डुबान समस्या र नदी नियन्त्रण। अहिले वर्षाको समय हो। बाढी पहिरोले जनतालाई दुःख दिइरहेको छ। यस्तो बेला सरकारले जनतालाई राहत र उद्धार गरेर सरकार छ भन्ने अनुभूति दिलाउनु पर्ने टड्कारो आवश्यकता हुन्छ र छ। जनताका माग र नदीका आवश्यकता बढिरहेको छ, तर केन्द्रीय सरकारले बजेट घटाउँदै लगेको छ। प्रदेश र स्थानीय सरकार फेरि केन्द्रीय सरकारसँगै आश गरेर बसेका छन्। यावत समस्याका बावजुद ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, जलस्रोत तथा सिंचाई विभाग अन्तर्गतको जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 1 गैँडे झापाले जनताको मन जित्ने प्रयास गरेको देखिन्छ। फिल्ड कार्यालय गैँडे झापाले जिल्लाका विभिन्न खोला नदीमा तटबन्ध गरी नदी कटान र डुबान रोक्ने काम गरिरहेको छ। जनताको तटबन्ध कार्यक्रम गैँडे झापा कार्यालयका प्रमुख रूप नारायण अधिकारी साधन स्रोतको सीमितताका बावजुद नदी कटान र नदी नियन्त्रणमा सक्दो प्रयास गरिरहेको बताउनुहुन्छ। हामीले यसपालि चाहिँ नै हाम्रो टार्गेटभन्दा बढी, लक्ष्यभन्दा बढी हामीले काम गरिसकेका छौँ र हाम्रो चाहिँ नि लक्ष्य चाहिँ यसपालि जम्मा 6 किलोमिटर नहर इम्बेङ्कमेन्ट बनाउने हाम्रो चाहिँ टार्गेट थियो र हामीले 10 किलोमिटर इम्बेङ्कमेन्ट यो आर्थिक वर्षमा आजका मितिसम्ममा हामीले तयार गरेका छौँ। र अब इन टोटलमा भन्दाखेरि चाहिँ हाम्रो झापाको 7वटा नदीहरूको हाम्रो टार्गेट भनेको 328 किलोमिटर तटबन्ध बनाउने हो। त्यसमध्ये हालसम्म यस वर्ष बनाइएको 10 किलोमिटर समेत चाहिँ जम्मा 108 किलोमिटर तटबन्ध तयार भएको छ। आफूहरूको कार्य अन्य निकायका लागि अनुसरणीय र उदाहरणीय रहेको उहाँ बताउनुहुन्छ। सामान्यतः तपाईँको पहाडमा के छ भने अलिकति टारहरू छन् नदीको छेउमा। ती टारहरूलाई चाहिँ नि खोलाले काटिरहेको अवस्थामा हामीले त्यस्तो चाहिँ एकदम फ्रुटफुल ठाउँमा चाहिँ काम गरेको हुनाले गर्दा त्यसले राम्रो चाहिँ इम्प्याक्ट दिएको छ। टारहरू अलिकति बस्तीहरू बचेका छन्। झापा जिल्लाका मुख्य नदीहरूमा मेची, बिरिङ, कन्काई र रतुवा, मावा लगायतका पर्दछन्। अन्य साना नदीहरूमा देउनिया, निन्दा, हडिया, टिमाई नदीमा बाढी आउने र बढी क्षति पुर्याउने खोलामा कार्यालयले नदी नियन्त्रणको काम गरिरहेको छ। झापा जिल्ला जल उत्पन्न प्रकोपको दृष्टिकोणले चाहिँ जोखिमपूर्ण जिल्ला हो। त्यसो हुँदाखेरि यो चालु आर्थिक वर्षको लागि पनि र आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दाखेरि आवश्यक पर्ने स्रोत विनियोजन गर्ने र अत्यावश्यक सामग्रीहरू खास गरी लाइफ ज्याकेट, डोरी, तार जाली, बाँस, जुटका बोरा लगायतका सामग्रीहरू चाहिँ किन्न पुग्ने गरी र सानोतिनो विपद छ भनेदेखि स्थानीय तह आफैले व्यवस्थापन गर्न सक्ने गरी व्यवस्थापन गर्नुहोला भन्ने हामीले सबैतिर पत्रचार पनि गरेका छौँ र बैठक पटक पटक हामीले बैठक गरेका छौँ र जिल्ला स्तरीय विपद व्यवस्थापन सम्बन्धी प्रतिकार योजनालाई हामीले अन्तिम रूप दिन गइरहेका छौँ। यी नदीहरू चुरे पर्वतबाट बगिआउने नदी र खोला हुन्। झापाको उत्तरी भेगमा पानी पर्यो भने पनि झापाको तल्लो भेग बाढीबाट प्रभावित हुने गर्दछ। आफ्नो जग्गा जमिन र बस्ती भएर बग्ने नदीमा जनताको तटबन्ध कार्यक्रमले यस्तो काम गरेकोमा स्थानीयहरू खुसी व्यक्त गर्दछन्। सबभन्दा राम्रो नदीको नियन्त्रण, हात्तीको पनि नियन्त्रण, सीमाको पनि नियन्त्रण। यहाँ त खोलो उतापट्टि उक्सिएको छ इन्डिया साइडमा, यता गाडिएको छ। लड्दै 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 जाँदाखेरि कतिजना किसानहरू त सुकुम्बासी भइसकेका छन्। अब बगर भइसकेपछि त खेत भएन, त्यो त खोलो भइसकेपछि इन्डियाको हो कि नेपालको हो भन्ने सिमाना पनि यकिन भएन। त्यो जो 10 गजाबाट चाहिँ 100 मिटर वा 200 मिटर पश्चिममा चाहिँ एउटा स्थायी बाँध बाँधियो भने त्यसको यतापट्टि खेतीपाती गर्न पनि सकिने, सुरक्षा
सीमाको पनि सुरक्षा हुने, हात्ती प्रकोप पनि न्यूनीकरण हुने, तद्बाद भएर खेतीबालीको पनि सुरक्षा हुने असाध्यै राम्रो उपाय चाहिँ त्यो हो। व्यवस्थित तरिकाले गरिरहेको छ होइन। त्यस्तै व्यवस्थित तरिकाले अब धेरै तलतिर अलिक तलतिरसम्म भएदेखि धेरै राम्रो हुन्थ्यो जनतालाई। बाँध अहिले ठिक छ, बाँध गरिराखेकै छ, सुधार धेरै छ। अहिले पीडितलाई धेरै सहायता अन्तर्राष्ट्रिय संस्थाबाट आइराखेको छ, अहिले पनि आइराखेकै छ। उनीहरूले यो तटबन्धले गर्दा नदी किनारको बस्तीमा बस्ने सहज अवस्था मिलेको पनि बताएका छन्। नदीबाट आउने पहिनी, ठुल्ठुला पहिनीहरू यस वडामा सिँचाइका निमित्त ल्याइएको छ। बाढीको समयमा ठ्याक्कै त्यो पहिनीमा धेरै भेल आएर बस्तीमा पस्ने समस्या छ। यो अहिले ढुङ्गा गिटी बालुवाको यो अनावश्यक प्रयोजन नदी उफानको कारणले गर्दाखेरि चाहिँ अलिकति नदी हाम्रो भित्रपट्टि पसेको अवस्था पनि थियो बिचमा, र सम्बन्धित निकायले जनता तटबन्धनको पनि त्यहाँ व्यवस्था गरेको छ। फिल्ड कार्यालयको समन्वयमा स्थानीय जनताले पनि सहभागिता जनाई बनेका संरचना जोगाउन बायो इन्जिनियरिङ वा जैविक विधि प्रयोग गरी सहयोग गरेका छन्। यसले गर्दा पनि यो कार्यक्रम वास्तवमा जनताको हित गर्ने कार्यक्रम सिद्ध भएको उनीहरूकै भनाइ छ। योजना आउनुभन्दा अगाडि त विकराल रूपमै थियो, खोला जता पाए त्यतै पस्ने, गाउँहरू क्षति गर्ने, भएका खेती उर्वरा जमिनहरूलाई पनि नष्ट गर्ने, घर गाउँमा पस्ने, घरै लग्ने, त्यस्तै खालको थियो। र हाम्रो कार्यालय स्थापना भएदेखि यहाँको उपभोक्ताहरूले, यहाँको किसानहरूले चाहिँ राहत महसुस गर्नुभएको छ। र योजना छनौट गर्ने प्रक्रिया चाहिँ हाम्रो के छ भने, यहाँ स्थानीय उपभोक्ताहरू जो चाहिँ मार्न पर्नु भएको छ उहाँहरूले चाहिँ नि माग गर्नुहुन्छ, माग फारम एउटा समिति बनाउनुहुन्छ, उहाँहरूले चाहिँ आमभेला गरेर समिति बनाउनुहुन्छ वडा अध्यक्षको रोबरमा। त्यसपछि वडा अध्यक्षको वडाको सिफारिस, त्यसपछि तपाईँको नगरको सिफारिस अथवा गाउँपालिकाको सिफारिस लिएर आउनुहुन्छ, उहाँ ल्याएर हामीलाई दिनुहुन्छ। हामीले चाहिँ सबै आएका सिफारिसहरू, आएका जुन योजनाहरूलाई चाहिँ हामीले चाहिँ एकमुष्ट राखेर चाहिँ हामी वक थ्रु सर्वे गर्छौँ उहाँहरू सँगसँगै। कहाँ चाहिँ नि क्षति छ, कुनलाई चाहिँ प्रथम प्रायोरिटी दिने, कुनलाई चाहिँ के गर्ने भनेर चाहिँ गर्छौँ। र त्यो गरिसकेपछि हाम्रो चाहिँ कार्यक्रम अनुसार चाहिँ यसलाई चाहिँ यो चाहिँ फर्स्ट प्रायोरिटीमा दिने, यो चाहिँ सेकेन्ड प्रायोरिटीमा दिने भन्ने अनुसार चाहिँ क्षतिको अनुसार हामीले चाहिँ प्रायोरिटाइज गर्छौँ र त्यसलाई चाहिँ हामीले योजना छनौट गर्दै काम अगाडि सुचारू गराउँछौँ। बायो इन्जिनियरिङ सन्दर्भमा चाहिँ अब विशेष गरी अब हाम्रो तटबन्ध कार्यक्रमले चाहिँ निर्माण गर्दाखेरि चाहिँ बाँध बनाएर बाँधमाथि चाहिँ माटो, पाङ्गो माटो बिछाएर त्यो माथि चाहिँ दुबोको चप्परीहरू लगाएर गराउने गरिएको छ। यसको अलावा पनि अब यो के अरे नदीको किनाराहरूमा चाहिँ वृक्षारोपणहरू गर्ने सन्दर्भमा जनचेतना फैलाउने कुराहरू र स्थानीय निकायहरूले पनि ठाउँ ठाउँमा चाहिँ यो जस्तो बाँसहरू, अम्लिसो के अरे सिमालीहरू रोप्ने कामहरू ठाउँ ठाउँमा न्यून रूपमा गरिएको चाहिँ छ र त्यो गर्ने प्रयास चाहिँ धमाधम भएकै छ। बाढीको कारणबाट तटवर्ती क्षेत्रमा कटान तथा डुबानको समस्या सृजना भई धनजनको क्षति भइरहेको परिप्रेक्ष्यमा जोखिम न्यूनीकरण गर्न 2066 सालमा जनताको तटबन्धन कार्यक्रम फिल्ड कार्यालय झापाको स्थापना भएको थियो। त्यस यता यो कार्यालयले निरन्तर रूपमा विभिन्न नदीमा नदी नियन्त्रणको काम गर्दै आएको छ। जनताको तटबन्ध निर्माणको काममा जनताको सहभागिता उत्साहजनक रहेको कार्यालय प्रमुख रूपनारायण अधिकारी बताउनुहुन्छ। यसको फिजिकल प्रोग्रेस हेर्ने हो भने तपाईँको अहिले 33% चाहिँ नै अहिलेसम्म पुगेको देखिन्छ। र यो आर्थिक वर्षमा हामीले चाहिँ नि अलिकति निकै महत्त्वपूर्ण ठाउँहरूमा काम गरेका छौँ। सबभन्दा समस्याग्रस्त नदी भनेको चाहिँ झापाको अहिले झट्ट हेर्दाखेरि मेची, अनि चाहिँ तपाईँको कन्काई र रतुवा मावा, यी नदीहरू बहुत महत्त्वपूर्ण र एकदम चाहिँ जोखिमपूर्ण पनि छन्। धेरै बस्तीहरूलाई यिनीहरूले सताएको छ र यो नदीहरूमा अहिले हाम्रो निर्माणको काम जारी रहेको छ। उहाँका अनुसार कार्यालयको जिम्मेवारीभित्र 7वटा नदी रहेको छ। यस वर्ष लक्ष्यभन्दा बढी काम गरेको पनि उहाँ बताउनुहुन्छ। तपाईँहरूले आफै एकचोटि स्थानीय गाउँमा गएर बुझिदिनु भयो भने हाम्रो पर्फर्मेन्स, हामीप्रति जनताहरूको चाहिँ विश्वास कस्तो छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। स्थानीय लेभलमा हामीले धेरै राम्रो काम गरेका छौँ।
जस्तो उदाहरणको लागि कन्काई नदीको गौरीगञ्ज नगरपालिका वार्ड नम्बर 1 चाहिँ देवीगाडा भन्ने ठाउँमा गत साल चाहिँ नदीले 900 मिटर लामो नदीको मुख फुटाएर कन्काई नदी चाहिँ 4 किलोमिटर पश्चिम रहेको कमल नदीमा गएर चाहिँ मिसिएर बगिरहेको थियो। त्यसलाई हामीले यसपालि नियन्त्रण गरेका छौँ। समस्या छ 29 करोडको चाहिँ अर्थ मन्त्रालयले सहमति दिएपछि करिब हामीले चाहिँ सबै खरिद प्रक्रिया अगाडि बढायौँ र 18 करोडको काम सम्पन्न भएपछि पैसा माग्न जाँदा पैसाको हालत त्यही भयो। अब बाँकी चाहिँ निर्माण काम पनि सुरु भएका थिए भने हामीले सबै निर्माण काम रोक्यौँ। अब किन पैसा दिन्न भनेर लेखिदिएपछि रोक्नै पर्यो। ती रोकेपछि ती ठाउँहरू अहिले गम्भीर सङ्कटमा परेका छन् र अब यता 18 करोडको सम्पन्न भएको काममध्ये अहिले सिँचाइ विभागका महानिर्देशकज्यू आफै चाहिँ स्वयं यहाँ आएर उहाँ स्थलगत निरीक्षण गरे पछाडि उहाँहरूले गएर 14 करोड चाहिँ अहिले हाम्रो निकासा भएर हामीले पेमेन्ट गरेका छौँ। अब 4-5 करोड अझै पेमेन्ट गर्न बाँकी छ र अब विभाग र मन्त्रालय चाहिँ हाम्रो सकारात्मक रहेकोले गर्दाखेरि यो थप पैसा चाहिँ म्यानेज हुन्छ भन्ने मलाई आशा लागेको छ। जनताको तटबन्ध कार्यक्रमले तराईमा मात्रै नभएर पहाडी क्षेत्रका विभिन्न स्थानमा पनि काम गरेको छ। पहिले 1000 माग हुन्थे, बिस्तारै लाख हुँदै अहिले करोडौं रकम माग हुन थालेको छ। त्यस क्षेत्रमा पनि विशेष ध्यान दिएको र धेरै जनताको थाकथलो जोगिएको कार्यालय प्रमुख अधिकारी सुनाउनुहुन्छ। वातावरण बिग्रेर पनि होला हैन, बाढी पहिरोहरू अनपेक्षित बाढी पहिरोहरू अचानक आउँछ। अब झापाहरूको तराईको केसमा त कस्तो देखिन्छ भने तराईमा घाम लागिरहेको हुन्छ तर अचानक बाढी आउँछ। अब पहाडमा माथि ताप्लेजुङ 5 पानी पर्यो भने यता भीषण बाढी आइहाल्छ। तटबन्ध नबन्दा बिरिङ लगायतका खोला किनारमा जनतामा त्रास थियो, तर बाँध बनेपछि आफूहरूको जीवधन सुरक्षित भएको महसुस गरिएको स्थानीय जनताले बताएका छन्। स्थानीय उपभोक्ताले यहाँको तटबन्ध बलियो र दिगो बन्ने विश्वास पनि व्यक्त गरेका छन्। विभिन्न नदीमा भएको नदी नियन्त्रण र बाँध तथा बायो इन्जिनियरिङको कार्यमा भएको काम बलियो, भरपर्दो र राम्रो छ भन्दै स्थानीयले बाँकी काम पनि स्तरीय होस् भन्ने आग्रह गरेका छन्। झापा जिल्लाका धेरै नदीमा बजेट बाँडेर थोरै काम गर्दा जनताको चाहना बमोजिम छिटो काम र संरक्षणको अवस्था सिर्जना गर्न कठिनाई भएको भन्दै फिल्ड कार्यालयका कार्यालय प्रमुख अधिकारी देखिने गरी काम गर्न बजेटको मात्रा बढाउनु पर्ने बताउनुहुन्छ। जनताहरूको माग ठुलो छ। जनताहरूलाई पहिला थाहा पनि थिएन यसरी चाहिँ यो कार्यालय छ, त्यहाँबाट तटबन्ध हुन्छ, तटबन्ध हुँदा यस्तो चाहिँ यसको राम्रो फाइदा हुँदो रहेछ भन्ने थाहा थिएन। अहिले थाहा पाएपछि प्रशस्त मागहरू छ, तर दुःखको कुरा माग बढेको बढै छ, यता बजेट आपूर्ति घटेको घटै छ। तीनरी हाम्रो चाहिँ नि तालमेल मिल्न सकिरहेको छैन। जिल्लाको कमल खोलामा पनि फिल्ड कार्यालय नम्बर 1 झापाले बाढी नियन्त्रणका लागि काम गरेको छ। यसले गर्दा कमल किनाराका बासिन्दा र किसान लाभान्वित भएका छन्। रतुवा खोलामा पनि तटबन्ध निर्माण भएको छ। रतुवाको जमिन अग्लो हुँदै गएको र खोला होचो हुँदै गएर समस्या उत्पन्न भएको अवस्थामा यो तटबन्धनले गर्दा स्थानीय लाभान्वित भएको अनुभव गर्न सकिन्छ। यस तटबन्धले गर्दा झापाको दमक नगरपालिकाका विभिन्न वडालाई सुरक्षित तुल्याएको छ। यहाँ बाँध नबाँध्दा बाढीको डर थियो, अहिले त्यस्तो अवस्था छैन। स्थानीय उपभोक्ताहरू यो निर्माण अझ बढी क्षेत्रमा बनोस् र बलियो बनोस् भन्ने चाहना व्यक्त गर्दछन्। यस कार्यालयका साइड इन्जिनियर र प्राविधिकहरू जनताको तटबन्ध कार्यक्रमको पूर्व योजना अनुसार जिल्लाका विभिन्न नदी किनारमा क्षतिको अनुगमन गरी जनताको माग अनुसार सर्वेक्षण गरेर योजनाको छनौट गर्ने र कार्यक्रम सञ्चालन गर्दै आएको बताउँछन्। जोखिमको ठाउँहरू चाहिँ पहिचान गरिएको छन्। त्यसपछि हामीहरूले प्रत्येक वर्ष चाहिँ फिल्डमा गएर स्थलगत रूपमा सर्वे गर्छौँ र त्यहाँ स्थानीय निकाय स्थानीय सरकारहरूसँग सम्पर्क गरेर जोखिमयुक्त ठाउँहरूको पहिचान गर्ने र हामीलाई प्राप्त भएको बजेट अनुसारको चाहिँ जोखिमको ठाउँहरूमा चाहिँ हामीहरूले प्राथमिकता निर्धारण गरेर अनि त्यसपछि डिजाइन इस्टिमेट सर्वे गरेर त्यसपछि निर्माण प्रक्रियामा अगाडि गर्ने प्रचलन हुन्छ। सिस्टम चाहिँ त्यो हो भन्नाले स्थानीय सरकारहरूबाट चाहिँ यसमा खासै अब नगद लगानी गर्ने कामहरू चाहिँ भएको त्यति
देखिएको चाहिँ छैन। तर उहाँहरूले चाहिँ जस्तो यो अब जग्गा उपलब्ध गराउने विषयमा, जनताको सहभागिता गराउने विषयमा, समिति बनाइदिने विषयमा, समन्वय गर्ने विषयमा, ढुङ्गाहरू उपलब्ध गराउने, स्थानीय साधन स्रोतहरू उपलब्ध गराउने विषयमा चाहिँ उहाँहरूले मद्दत गर्नुहुन्छ। तर स्रोत लगानी गरेर, आर्थिक लगानी गरेर उहाँहरूले वृहत रूपमा काम गरेको चाहिँ देखिएको छैन। सानोतिनो ठाउँ-ठाउँमा चाहिँ आकस्मिक मर्मतका कामहरू, सानोतिनो कामहरू चाहिँ ठाउँ-ठाउँमा गरेको देखिएको छ। माटोको बाँध बनाउने काम भएको छ। त्यसपछि त्यो माटोको बाँधमा चाहिँ नि तटबन्ध गर्ने, ढुङ्गा जाली हाल्ने काम चाहिँ हाम्रो करिब 3 किलोमिटरको एराउन्डमा चाहिँ छ होला यस वर्ष। र विगत वर्षदेखि 4-5 वर्षदेखि यो कार्यक्रम सञ्चालन भइरहेको हुँदाखेरि विगत वर्ष पनि त्यही हाराहारीमा एभरेजमा त्यही 2.5-3 किलोमिटरको हिसाबमा चाहिँ नि तपाईँको हाम्रो वार्षिक रूपमा चाहिँ हामीले पक्की बाँध बनाउँदै गरिरहेका छौँ यो बिरुङ खोलामा। फिल्ड कार्यालय नम्बर 1 झापाले जिल्लाको मावा खोलामा पनि जनताको तटबन्ध निर्माण गरी बस्ती र खेतीयोग्य जमिन जोगाउने काम गरिरहेको छ। झापा र मोरङ जिल्लाको माझमा बग्ने विभिन्न स्थानमा नदी सञ्चालित जनताको तटबन्ध कार्यक्रमले नदी किनारलाई सुरक्षित तुल्याएको छ, जसले गर्दा विगतमा डराएर छाडेको छेउको भूमि पनि अहिले आकर्षणको थलो बन्न पुगेको छ। मावा लगायतका नदी किनारमा पर्ने जमिनमा बसोबास गर्ने स्थानीयहरू पनि अहिले विगतको जस्तो त्रासमा नरहेको बताइन्छ। संविधान सभा सदस्य रबिन कोइराला नदी नालाका हिसाबले अत्यन्त जोखिममा झापा रहेको, त्यसमा पनि मेची नगरको धेरै भूभाग जोखिममा रहेको बताउनुहुन्छ। मेची नदी अथवा नदीहरू बर्खायाममा ठुलो पानीले, बहावले प्रभावित हुने गरेकै छ। नेपाल र भारतका बीचमा भएको सन्धि, अभिसन्धि, सीमा नदीमा एकापट्टिबाट मात्रै बाँध बाँध्न नपाउने, बाँध बाँध्दाखेरि दुवैपट्टि एकैपटक बाँध्नुपर्ने गरिकन नेपाल र भारतको बिचमा सन्धि भएको छ अथवा सम्झौता भएको छ। त्यो सम्झौता विपरीत भारतले बाँध बाँधिसक्यो, नेपालपट्टि बाँधिएको छैन। त्यसो हुँदा नेपाल सरकारले या त भारतसँग कुरा गरेर दुवैपट्टि बाँध्ने वातावरण बनाउनु पर्छ, या त नेपाल सरकारले यसलाई उच्च प्राथमिकता दिएर भारत सँगसँगै हामीले बाँध बाँध्नु पर्दथ्यो। त्यो कुरा धेरै कमजोर भएको छ र म अहिले पनि सरकारको, नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सीमा नदीमा यो सचेतता नअपनाउँदाखेरि आज पश्चिमले जे बिहोरेको छ, भारत क्षेत्रबाट अतिक्रमित भएको छ पश्चिमा क्षेत्र, त्यो चाहिँ भूभागका हिसाबले नेपाली भूमि पूर्वतिरबाट पनि प्रभावित हुन सक्ने सम्भावना अझ बढेर गएको छ। यो संवेदनशीलतालाई सरकारले बुझ्नु पर्दछ। उहाँ भारतसँग समेत मिलेर यो नदीमा काम गर्नुपर्नेमा जोड दिनुहुन्छ। तटबन्ध गरिएको ठाउँमा बाँस, अमृसो लगायतका वृक्ष वनस्पति रोपेर जैविक विधिले विकासका कामलाई दिगो बनाउने प्रयास पनि भएको पाइन्छ। बाँसका खाना गाडेर माटो जोगाउने उपाय गरिएको छ। नदी किनारमा बाँसकै घारी विकसित गरी एकातिर नदी किनार हेर्न लायक बनाइएको छ भने सँगै बाढी नियन्त्रणको वनस्पतिक बार पनि सिर्जना गरिएको छ। यो अभियान देशैभरि सञ्चालन गर्नुपर्ने कतिपयको भनाइरहेको छ। यसरी नदी किनार बाँसको माध्यमबाट नियन्त्रणको काम गर्दा कम खर्चमा धेरै काम हुन पुगेको स्थानीयको समेत अनुभव रहेको पाइन्छ। जिल्लामा रहेर संरक्षणका क्षेत्रमा काम गर्ने निकायबीच समन्वय गर्न सक्ने हो भने थोरै समयमै धेरै काम गर्न सकिने बताउनुहुन्छ फिल्ड कार्यालय प्रमुख अधिकारी। उहाँ प्रदेश र सङ्घीय सरकारले थप चासो दिनुपर्नेमा समेत जोड दिनुहुन्छ। बजेटकै विषयमा पनि सङ्घीय सरकारले अपेक्षित विनियोजन नगर्ने, विनियोजन भएका, स्वीकृति दिएका र स्वीकृति पाएर ठेक्का लागेपछि पैसा नदिने जस्ता समस्याहरू झेल्नु परेको उहाँ सुनाउनुहुन्छ। जनताको तटबन्ध कार्यक्रमले प्रत्यक्ष रूपमा जनतासँगै रहेर जनताको हित गरे झैँ महसुस स्वयं स्थानीयले गरेको पाइन्छ। मेची नदी नेपाल भारत भएर बग्छ। नेपालतर्फ मेची नदी मेची नगरपालिका हुँदै
भद्रपुरबाट विभिन्न ठाउँ छिचोल्दै भारत छिर्छ। यहाँको समस्या समाधानका लागि भाउनडाँगी, काँकडभिट्टा, सतीघट्टामा विगतका वर्षहरूमा बनाइएका बाँधहरू राम्रा र बलिया र भरपर्दा देखिन्छन् भने भद्रपुर नगरपालिका वडा नम्बर 5, 4, 3 का क्षेत्रमा बनेका तटबन्धहरू अत्यन्तै हेर्न लायक छन्, जहाँ स्थानीयको पनि सहयोग रहेको पाइन्छ। भद्रपुर नगरपालिकाका गाउँ बस्ती, मठ मन्दिर, स्कुल जोगाएको छ भने भद्रपुरबाट नेपाल भारत गर्ने पुल र बोर्डरलाई समेत संरक्षण गरेको पाइन्छ। झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल झापामा मुख्यतः डुबानको समस्या रहेको बताउनुहुन्छ। झापा जिल्ला जल उत्पन्न प्रकोपको दृष्टिकोणले जोखिम जिल्ला मध्ये पर्छ। पूर्वमा मेची नदी र बिचमा उत्तरबाट दक्षिणतिर बग्ने बिरिङ खोला, मावा खोला, रतुवामाई, माई खोला लगायत धेरै नदीहरू उत्तरबाट दक्षिणतिर बग्ने नदीहरू छन्। त्यसको साथसाथै पूर्वबाट पश्चिमतिर बनाइएका जुन राजमार्गहरू छन् त्यसले गर्दाखेरि पानीको प्राकृतिक बहावलाई त्यसले रोक्ने भएको र हामीले निर्माण गरेका संरचनाहरू प्राविधिक हिसाबले, वातावरणीय हिसाबले परिपक्व नभएको हुँदाखेरि त्यसले डुबान हुने समस्या चाहिँ छँदैछ र यसलाई मध्यनजर गरेर डुबान आइहाल्यो भने, बाढी आइहाल्यो भने यसलाई कसरी हामीले अप्ठ्यारोमा परेका मानिसहरूलाई रेस्क्यु गर्ने, तिनीहरूलाई कसरी अस्पताल लैजाने, तिनीहरूको प्राथमिक उपचार कसरी गर्ने, तिनीहरूलाई खाद्य सामग्री र गैर खाद्य सामग्री कसरी वितरण गर्ने भन्ने विषयमा सरकारवालाहरू सबै बसेर गत महिना जेठ महिनामा नै हामीले सिमुलेसन कार्यक्रम सम्पन्न गरिसकेका छौँ। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग सँगै जनता समेत जागेपछि नदी नियन्त्रण र डुबानको जोखिम कम हुने प्रमुख जिल्ला अधिकारी रिजालको विश्वास छ। झापा जिल्लामा हात्तीको पनि आतंक रहेको अवस्था पाइन्छ। दिगो रूपमा नदी नियन्त्रणको कार्य गर्दा हात्तीको आतंक पनि कम हुनेछ र समस्याको पनि दिगो समाधान हुनेछ। मेची नगरपालिकाका प्रमुख गोपाल चन्द्र बुढाथोकी हात्तीको आतंक विगत लामो समयदेखि रहेको बताउनुहुन्छ। हाम्रो सामर्थ्यले नदी जम्मै तटबन्धन गर्ने स्थिति छैन। जनताको तटबन्धनको कार्यक्रम बल्ल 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 मेचीमा आएको छ। त्यो पनि वर्षमा 2 करोड रुपियाँ पर्छ। कतार टाल्ने त्यो स्थितिमा छ र निन्दा नदी, हडिया नदीहरू जस्ता ठुला नदीहरू जनताको तटबन्धनमा पार्नका निमित्त हामीले पहल प्रयत्न विगतमा गऱ्यौँ। अब अनेक कारणबाट त्यो सम्भव भइरहेको छैन। हामी फेरि त्यो प्रयत्न गर्नेछौँ र हामीलाई नदीको कटानको धेरै समस्या छ। हामी कहाँ सिँचाइको समस्या पनि छ। अब यस सन्दर्भमा सम्बन्धित अङ्गहरूसँग अनुरोध गर्दा जस्तै गैँडेको कार्यालय तपाईँले भन्नुभयो, जनताको तटबन्धनको कार्यक्रम, सिँचाइको कार्यक्रम सञ्चालन गर्नका निम्ति जनताको तटबन्धनको कामका निमित्त हामीले जाँदाखेरि हामी कहाँ तपाईँको निन्दा नदी पर्दैन, त्यो कार्यक्रमै छैन। कार्यक्रममा पार्दैौ न भन्दा पर्दैन। अब टिमाई नदी छैन। हाम्रो यहाँको सीमित स्रोत र साधनले के कति कामहरू हामीले सम्पन्न गर्दैछौँ, त्योभन्दा बाहेक हामीले गरेका छैन। मेची नदीमा पनि अब सीमा नदी छ। जनताको तटबन्धनले विगत 4 वर्षदेखि केही काम गर्दैछ, अलि काम गर्दैछ, तर अपर्याप्त छ। वार्षिक 2 करोड रुपियाँ पैसा आएर कता टाल्ने होइन एउटा नदीमा। त्यसो हुँदाखेरि ती कामहरू अहिले भइरहेका छन्। हात्ती आतंक, नदी नियन्त्रण लगायत जुनसुकै समस्या आए पनि स्थानीय सरकारलाई मात्रै देखाउने प्रवृत्ति अन्त्य गरिनुपर्ने र नदी नियन्त्रण र डुबान समस्याको दीर्घकालीन समाधान खोज्न सङ्घ, प्रदेश र स्थानीय तह सबैले मिलेर काम गर्नुपर्नेमा उहाँको जोड रहेको छ। जनताको तटबन्ध कार्यक्रम गैँडे झापाका इन्जिनियर पुष्पमणि गौतम र सब इन्जिनियर आशिष गौतम जिल्लामा सञ्चालित जनताको तटबन्ध कार्यक्रमले राम्रो काम गरेको बताउनुहुन्छ। झापामा मुख्य गरी ठुलो बाढी आउने खोला रहेको जानकारी दिँदै उहाँहरूले सदरमुकाम बचाउने काममा जनताको तटबन्ध कार्यक्रम मार्फत उपयुक्त काम भइरहेको ठहर गर्नुहुन्छ। यसका साथै जिल्लामा नदी किनारका बस्ती, खेतीयोग्य भूमि संरक्षणमा पनि जनताको तटबन्ध कार्यक्रमले काम गरेको बताइन्छ। आफूले बेला बेलामा गरेको अनुगमनका क्रममा जनताको तटबन्धका कामहरू फलदायी भएको पाइएको उहाँहरूको भनाइ छ। जनताको तटबन्ध कार्यक्रमले बनाएको तटबन्धका कारण जिल्लाका कन्काई र बिरिङ लगायतका नदी किनारका हजारौं मानिस सुरक्षित भएको पाइएको सम्बन्धित अधिकारीहरू बताउँछन्।
जनताको तटबन्ध कार्यक्रम फिल्डकारले झापाले साधन स्रोतको कमी महसुस गरेको छ। तटबन्धका लागि जग्गा प्राप्तिमा मुआब्जाको प्रावधान नहुँदा पनि समस्या झेल्नु परेको छ। नदी नियन्त्रणका लागि ढुङ्गाको पनि अभाव झेल्दै आएको छ। कार्यालयका अनुसार नदीबाट नदीजन्य पदार्थको अत्याधिक उत्खनन गर्ने अर्को समस्याका रूपमा रहेको छ। एकातिर नदी नियन्त्रणका लागि ढुङ्गाको अभाव, अर्कोतिर नदीजन्य उत्खननको समस्या झापामा रहेको पाइन्छ। यसैसँग जोडिएर राष्ट्रपति चुरे संरक्षणको विषय पनि आउँछ। जथाभावी संरचनाहरू बनाउँदा राष्ट्रपति चुरे संरक्षणमा समस्या हुन थालेको बताइन्छ। यी लगायत यावत समस्या समाधानका लागि समेत सरकारोलाहरू बीच छलफल हुने गरेको छ। समाधानका लागि पनि उसै गरी सबैले अग्रसरता देखाउनु पर्ने हुन्छ। जनताको तटबन्ध कार्यक्रम जनताको काम जनतासँगै बसेर भिजेर गर्ने कार्यक्रम हो। यसमा जनताको प्रत्यक्ष सहभागिता र चासो हुन्छ। उनीहरूमा यसप्रति माया हुन्छ। आफ्ना लागि राज्यले गरेको सहयोग भनेर त्यसलाई अझ राम्रो बनाउने, दिगो बनाउनेमा उनीहरूको ध्यान जान्छ। विकास निर्माणका काममा उनीहरूको अपनत्व हुन्छ, स्वीकार भाव हुन्छ अनि बल्ल जनता र राज्य बीचको तालमेल हुन्छ। यही प्रारूपमा कार्यक्रम सञ्चालन गर्ने हो भने देशमा सञ्चालित सबै विकास निर्माणका काम सफल हुन्छन्, स्थायी हुनेछन्। झापामा सञ्चालित जनताको तटबन्ध कार्यक्रमले यो सिद्धान्तलाई चरितार्थ गरेर देखाइदिएको छ। हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।